पल्लो गाउँमा त उटीभासै लाग्छ कि क्या हो, जंगलमा लागेको डडेलो बस्ती छेउमै आइसकेछ। त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डडेलोले हैरान बनाउँछ। के गर्नु, हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि। के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुहोस् न। सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने, यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने, चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डडेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डडेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डडेलो प्रतिकार योजना बनाउने। यति गर्न सकियो भने त वन डडेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि। विपद बारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौं। लौका जलौकै हया हे, आ बिजुरी जे चमकै न हो। अरु दिन त बाढी आएर यो बगायो त्यो बगायो भनेर रुइरहने मान्छे आज गीत गाएर हिँड्दैछ त, होइन के भएको यो मखनलाई? ए मखन भाइ, आऊ माछा मारम। ओ राम दियाल दाई, बिहानै लगाएको चचरीमा अहिलेसम्म एउटा पनि माछा परेको छैन। खै यो माछा पनि बाढीले बगाए जस्तो छ। अनि तिमी खै कता हिँड्न लागेको मख परेर? पटक पटक बाढी आएर धेरै तनाव हुन्छ, घर बनाउनको लागि मिस्त्रीसँग कुरा गर्न जाँदैछु। एक त खोला किनारमा तिम्रो घर छ, अनि त्यहाँ कस्तो घर बनाउने भनेर थाहा छ तिमीलाई? त्यो मलाई केही थाहा छैन, सबै कुरा मिस्त्रीले गरिदिन्छ। त्यस्तो भनेर हुँदैन मखन, आफू घर बनाएपछि आफै विचार गर्नुपर्छ। यसरी बाढी जाने ठाउँमा घर बनायो भने यो कुराहरूमा ध्यान दिनुपर्छ। मखन भाइ, होचो ठाउँमा वा नदी किनारमा घर बनाउनै नहुने, यदि बनाउनै पर्ने हो भने घडेरी पुरेर मात्र बनाऊ। डुबानको जोखिम भएको ठाउँमा घर बनाउनुभन्दा बरु टाढै घर बनाऊ, ठाउँ हेरी कम्मरसम्म डिपिसी आउने गरी घर बनाऊ। यी कुराहरू बुझेर मात्र घर बनाऊ। ए यस्तो कुरा छ दाइ, यो सब कुरा गएर म मिस्त्रीलाई भन्छु अनि मात्रै घर बनाउँछु दाइ। ए हुन्छ दाइ हुन्छ, म लागे दाइ ल। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार, म यहाँलाई हार्दिक स्वागत छ, म किशोर निरौला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप यो कार्यक्रम हामीले निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा समेट्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले मनसुन सुरु हुन लाग्दै गर्दाखेरि स्थानीय प्रशासनले मनसुन पूर्व तयारीको सन्दर्भमा के कस्ता तयारी गरेका छन् भन्ने सन्दर्भमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, हरेक वर्ष राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बर्खा सुरु हुनै लाग्दाखेरि मनसुन पूर्व तयारी र प्रतिकारका लागि स्थानीय प्रशासन र जिल्ला प्रशासन कार्यालयहरूलाई विभिन्न खालका कार्यविधि र पूर्व तयारीका मापदण्ड बनाएर वितरण गर्दै आएको छ। बर्खा सुरु हुनै लाग्दाखेरि अब के कसरी जिल्ला प्रशासन कार्यालयले तयारी गरिरहेका छन्, यस वर्षको मनसुनको पूर्व तयारीको अवस्था के कस्तो छ, आजको कार्यक्रममा यिनै सन्दर्भमा चर्चा गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हरेक वर्ष जस्तै यस वर्ष पनि प्रत्येक प्रदेश तथा स्थानीय सरकारलाई मनसुन पूर्व तयारीबारे जानकारी पठाउन आग्रह गरेको छ।
विगतमा घटेका विपदका घटनाको सन्दर्भलाई आधार मानेर मनसुन पूर्व तयारी, राहत र उद्धारमा आवश्यक आकस्मिक सामग्री लगायतका विषयमा तयारी गर्न समेत आग्रह गरिएको छ। प्रदेश अन्तर्गतको आन्तरिक मामिला तथा कानुन मन्त्रालय तथा हरेक जिल्ला प्रशासन कार्यालयलाई मनसुन अगावै पूर्व तयारीका बारेमा जानकारी गराउन तथा आवश्यक तयारी गर्ने गरी आग्रह समेत गरेको छ। विशेष गरी धेरै क्षति भएका जिल्लाहरूलाई प्राथमिकतामा राखेर योजना तथा पूर्व तयारीहरू गरिएका छन्। जिल्लामा सबै किसिमका विपदको पूर्व तयारी योजना प्रत्येक वर्ष अपडेट गर्दै जान्छौँ। त्यो तयारी छ र पूर्व तयारी र प्रतिकार्य योजनाले बनेको हुन्छ। त्यही न्यूनीकरणको सन्दर्भको कुरा गर्दाखेरि हामी त्यो तयारी योजनाले नै केही कुराहरूले गरेको हुन्छ। हामीले सरस्वती भन्दाखेरि हामीले मिटिगेसनका उपायहरू अवलम्बन गर्ने हो। जस्तो मनसुनले आउने भनेको अब मुख्य हामीलाई दुःख दिने भनेको बाढी पहिरो हो, होइन? त्यस्ता जोखिमयुक्त क्षेत्रहरूमा मिटिगेसनका लागि सम्बन्धित विषयगत कारण निकायहरूले तपाईँको रिटेन्सन वालहरू बनाउने, बाँधहरू बनाउने, होइन? बाटोमा क्षति हुन्छ त्यसमा अब सडक कार्यालयले रिटेन्सन वालहरू बनाउने त्यस्तो कामहरू हामी गरिरहेका हुन्छ। अब अन्य निकायहरू पनि सम्बन्धित निकायहरूमा एउटा एकदम न्यूनीकरणका उपायहरू अवलम्बन। प्रत्येक वर्ष चाहिँ यो बाढीबाट चाहिँ कटानी हुने र बाँध टुट्न लागेछ भनेर कुरो किन आउँछ भनेर चाहिँ बुझ्न निम्ति हामी चाहिँ पुगेका थियौँ त्यहाँ उसमा बाँधमा बकैया। त्यहाँ गएपछि के हेरियो भने त्यहाँ चाहिँ ट्रेक्टरहरू आवत जावतको लागि बाँध काटेर त्यसले चाहिँ माटो निकाल्दो रहेछ, जसको कारणले चाहिँ बाँध चाहिँ कमजोर हुने। अनि अब त्यो चाहिँ तत्कालै हामीले चारवटा पोइन्ट हामीले बनायौँ, त्यो ढलान गरेर छर आरसिसी ढलान चाहिँ हामीले गरेर चारवटा पोइन्ट बनाएर ट्रेक्टर आवत जावतको लागि चाहिँ त्यो हामीले बनाइसकेका थियौँ। त्यसको बाहेक पनि धेरै ठाउँमा चाहिँ अब कटानहरू छ भएको, अब त्यसमा चाहिँ हाम्रो नगरपालिका बजेटले चाहिँ पर्याप्त हुँदैन र हाम्रो चाहिँ बजेटले चाहिँ त्यो कुनै हालतमा चाहिँ भ्याउनेवाला छैन। फेरि तपाईँको दुई तिन ठाउँमा कस्तो छ भने नदी कटान गरेर तपाईँको एकदम बाँधको नजिक चाहिँ आइसकेको छ, जसको गर्दाले पनि समस्या छ। अब त्यो चाहिँ धार चाहिँ बिचमा लग्नको निम्ति त्यसमा चाहिँ माटो चाहिँ उत्खनन गर्नु पर्यो, अब त्यसको लागि पनि अब केन्द्रको नै सहयोग चाहिन्छ हामीलाई। अब त्यसको लागि हामीले चिठी पठाइरहेछौँ, अब माथिबाट के आदेश हुन्छ त्यो हिसाबले हामी चाहिँ अगाडि बढ्ने हो। मा महाकाली नदीले धेरै क्षति पुर्याएको अवस्था रहेको छ र बाढी पहिरोको समयमा त्यसलाई हामीले कसरी नियन्त्रण गर्ने, यहाँ चाहिँ महाकाली नदी नियन्त्रणको कार्यालयले गर्नुपर्ने काम, टिङ्कर सडक आयोजनाले गर्नुपर्ने काम, त्यसमा हामीले गर्नुपर्ने समन्वयका सम्बन्धमा हामीले आज सम्पूर्ण पालिका प्रमुखहरू ज्यूहरू स्थानीय राजनीतिक दलका प्रमुख ज्यूहरूसँग समन्वय बैठक गरेका छौँ। यसबाट आएका निष्कर्षहरूलाई हामी कार्यान्वयन गरेर जानेछौँ। प्रदेशगत रूपमा पनि गत वर्ष धेरै क्षति भएका प्रदेशहरूको पहिचान र पूर्व तयारीको सन्दर्भमा प्राधिकरणले समन्वय सहकार्य गर्दै आएको छ। मनसुन आउने बेला हुँदैछ, अब हामी अर्को महिनातिर एउटा मिटिङ, विपदको व्यवस्थापन समितिको मिटिङ बसेर हामी पहिले त्यो बनाउँछौँ योजना। विपदका सम्भावित जोखिमयुक्त क्षेत्रहरू कहाँ छन्, के छ अवस्था, त्यो सबै एनालाइसिस गर्छौँ र सबै सरकारवाला निकायले के गर्ने, स्थानीय तहले के गर्ने, विषयगत कार्यालयले के गर्ने, हामी जिल्ला प्रशासनले के गर्ने, सुरक्षा निकायले के गर्ने भनेर त्यो एउटा हामी प्लान गर्छौँ। पुरै समन्वय हुन्छ, विपद प्राधिकरणसँग पनि समन्वय हुन्छ, गृह मन्त्रालयसँग पनि सम्बन्ध हुन्छ, विपद व्यवस्थापनका सबै चरणहरूमा, पूर्व तयारीको चरणमा पनि हामीले योजना बनाउनमा विपदको त्यो बना हामी तयार गरेर पठाउँछौँ। विपदका घटना घटिसकेपछि रेस्क्यु हामी अब यहाँ सुरक्षा निकायहरू अन्य सम्बद्ध निकायहरू इन्भल्भ भएर गर्छौँ। अनि राहत वितरण विपद प्राधिकरणको एउटा मापदण्ड छ, त्यो मापदण्ड अनुसार हामी राहत वितरण गर्छौँ। अब मनसुनको लागि चाहिँ हामीले नगर स्तरीय विपद व्यवस्थापनबाट हामीले निर्णय गरेछौँ। त्यसमा चाहिँ 100 लाइफ ज्याकेट खरिद गरेर राखिरहेछ। त्यस्तै चाहिँ टर्च लाइट भयो, डोरी भयो, रबर बोट चाहिँ अहिले त्यो मुसोले चाहिँ काटिदिया छ, त्यसलाई चाहिँ बनाउनु पर्नेछ, त्यो बनाएर पनि राख्ने हामीले चाहिँ तयारी गराइरहेछौँ। र यही चाहिँ अबमा हामीले चाहिँ एउटा मोटर बोट पनि
किन्न चाहिँ हामी लागि परिरहेका छौँ। चाँडै नै एक महिना भित्र चाहिँ मोटर बोट हामी गौडा पल्कामा किनेर राख्छौँ। भोलिको दिनमा चाहिँ मौसममा चाहिँ हामीलाई त्यो काम लाग्छ। प्रत्येक ठाउँमा नागरिक कहाँ पुग्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ र राहत वितरण गर्नको लागि पनि राम्रो हुन्छ भनेर चाहिँ हामीले मगाउन खोजिरहेको छौँ। हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट भएका निर्णयहरूलाई हामीले कार्यान्वयन गर्दछौँ र यदि कुनै दुविधा भएमा वा हाम्रो जिल्लालाई अझै बढी बजेट वा कुनै निकासाको आवश्यकता परेमा हामी चाहिँ माथि केन्द्रसँग समन्वय गर्छौँ। ठुलो जोखिम चाहिँ हाम्रो यो दुईवटा तिनवटा वार्डमा साँगरीगढीको 6 नम्बर वार्ड त्यसै गरी 5 नम्बर र 1 नम्बर वार्डकोमा चाहिँ यो बढी अब यो जमिनै सर्ने यो ठुलो विपदहरू हामी देखिरहेको छौँ र एउटा सबैभन्दा समस्या चाहिँ 6 नम्बर वार्डको त धेरै पऱ्यो 18-19 घर चाहिँ हाम्रो विस्थापितै योभन्दा अगाडि हुनुभएको छ। अब 5-6 घर त्यो पनि त्यहाँ जङ्गल के अरे त्यो त्यो क्षेत्रको 5-6 घर अहिले पनि जोखिममा हुनुहुन्छ। त्यो सँगसँगै वडा नम्बर 5 को चाहिँ तल्लो तुङ्खा भन्छ त्यो एरिया पनि जमिनहरू चाहिँ सर्ने हरेक वर्ष जमिनहरू सरिरहेको छ घरहरू फुट्ने त्यो पायौँ र त्यो चाहिँ हामीले त्यसको समाधानको लागि चाहिँ स्थानान्तरण गर्नको लागि हामीले चाहिँ पालिकाबाट हामीले चाहिँ कार्यपालिकाबाट पनि त्यसको चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। भर्खरै मात्रै केन्द्रको चाहिँ विपद व्यवस्थापन उसले चाहिँ हामीलाई यो भूगर्भविद जियोलोजिस्टहरू पठाउनु भएको छ। भर्खरै मात्र पनि हामी त्यसको चाहिँ दुई ठाउँको चाहिँ हामीले त्यसको अध्ययन गर्ने र त्यसको चाहिँ जमिनको चाहिँ यसको चाहिँ अवलोकन गर्ने सबै कुराहरू काम भइसकेको छ र विशेष गरी विपद व्यवस्थापनको चाहिँ हाम्रो एन पनि आएको छ र यसको हामी पहिलो यो बैठक पनि हामी बसेर तत्काल यसको समाधानहरूको लागि हामी तयारी बैठक चाहिँ बसिसकेका। गत वर्ष वैशाखदेखि चैतसम्मको मनसुनजन्य विपदको तथ्याङ्क हेर्ने हो भने दार्चुला, सप्तरी, धनकुटा, कपिलवस्तु, बागलुङ, रौतहट, झापा लगायतका जिल्ला बढी क्षति भएका जिल्लामा परेका छन्। बढी जोखिम भएका जिल्लाका आधारमा सम्बन्धित जिल्लालाई प्राधिकरणले विशेष तयारी गर्न समेत आग्रह गरिएको छ। अन्य किसिमका विपदहरूको घटनाहरूसँग विपद बड विस्थापित हुनेहरूको राहत सँगसँगै तिनीहरूको पुनर्स्थापनाको विषय पनि छ। त्यो कार्यविधि प्राधिकरणले बनाएको छ, त्यो कार्यविधिमा उल्लेख भएको व्यवस्था छ। वडाहरू पनि त्यसमा, स्थानीय तह पनि त्यसमा संलग्न हुन्छ, विशेषगत कार्यालयहरू पनि त्यसमा संलग्न हुन्छ। हामी त हुने नै भयौँ त्यो त्यसलाई पुनर्स्थापना गर्नलाई पनि हामी यहाँबाट योजना बनाएर त्यसको अभिलेखीकरण गरेर लाभग्राही पहिचान गरेर प्राधिकरणमा पठाउँछौँ। प्राधिकरणमा पठाइसकेपछि प्राधिकरणले त्यसलाई पारित गरेर अनि फेरि त्यहाँबाट रकम निकासा हुन्छ। यो विपद प्रभावितहरूको जस्तो मनसुनबाट प्रभावितहरूलाई चाहिँ पुनर्स्थापना गर्ने सन्दर्भमा स्थानीय तहको पनि केही लगानी हुन्छ, प्रदेश सरकारले पनि लगानी गर्छ, सङ्घीय सरकारको सन्दर्भमा विपद प्राधिकरणबाट त्यो रकम आउँछ। त्यस्तो त्यो बेकार व्यवस्था छ। त्यसले गर्दाखेरि विपदको अवस्थामा विपद प्राधिकरण सत्ता हुने नै भएको एउटा फोकल एजेन्सी नै भएको, त्यो सँगसँगै अन्य स्थानीय तह, प्रदेश सरकार र अन्य सरकारवाला निकायसँग पनि हामी समन्वय आदान सदानको विषयमा चाहिँ अहिले चाहिँ हामीले स्टक गरिसकेका छैनौँ। किनभने अब अहिले नै स्टक गऱ्यो भने पछि गएर चाहिँ कुहिन्छ त्यो चावलहरू, त्योबाट त्यो चाहिँ अहिले हामीले मगाएको छैनौँ। र अब त्रिपाल सिरपाल चाहिँ मगाउने क्रम चाहिँ हामी तुरुन्तै चाहिँ जारी गर्छौँ। पूर्व तयारीको लागि चाहिँ हामीले यो पालिका स्तरको एउटा विपद समिति पनि बनाएको छौँ। अब जिल्ला स्तरमा पनि हाम्रो चाहिँ समन्वय भइरहेको छ र पालिका स्तरको पनि हामीले भर्खरै मात्रै चाहिँ विपद व्यवस्थापन समिति पालिका स्तरको चाहिँ गठन गरेर सम्भावित क्षति हुनसक्ने र सम्भावित भवन भवितव्य हुनसक्ने खालको विपदहरू आइपऱ्यो भने चाहिँ तत्काल हामीले चाहिँ राहत दिनेदेखि लिएर त्यसको लागि हामी कोष पनि पालिकाले चाहिँ छुटाएको छौँ, त्यसको बजेट पनि हामीले चाहिँ विनियोजन गरेका छौँ। अब यो हामीले यो भण्डारणको लागि चाहिँ हामीले चाहिँ स्थानहरू तोकेका छैनौँ तर पालिकाले तत्काल हुनसक्ने विपदहरूलाई चाहिँ हामी भनौँ न त्यसको लागि पुनर्निर्माण गर्नुपर्ने अथवा चाहिँ स्थानान्तरण गर्नुपर्ने अथवा चाहिँ हामीले तत्काल राहत दिनुपर्ने कुराहरूको लागि हामीले बजेटहरू चाहिँ विनियोजन गरेका छौँ। मनसुन अगावै विभिन्न योजनाहरू प्रदेश मातहतसम्म साझा गर्दै लगिने लक्ष्य प्राधिकरणले लिएको छ। साथै स्वीकृत योजना समावेश गरी सबै जिल्लाहरूलाई मनसुन अगावै नै पठाइसक्ने तयारी समेत प्राधिकरणको रहेको छ। सबै स्थानीय तहहरूले विपदका लागि आवश्यक पर्ने सामग्रीहरू, केही सामग्रीहरू किनेर राख्ने, भण्डारण गरेर राख्ने, केही आफै राख्ने,
केही सामग्रीहरू सुरक्षा निकाय, किन रेस्क्युमा सबभन्दा पहिले जाने भनेको सुरक्षा निकाय हो। जानलाई त जान त त्यहाँको नागरिकसँग त्यहाँको स्थानीय तह अन्य एजेन्सीहरू पनि जान्छ, सबभन्दा फर्स्टमा जाने भनेको हाम्रो सेक्युरिटी एजेन्सी। त्यसैले त्यो विपदका सामग्रीहरू किनेर सेक्युरिटी एजेन्सीलाई दिन जिम्मा लगाउनु भन्ने पनि निर्णय भएको छ। र हामीहरू जिल्लामा पनि सङ्घीय सरकारबाट प्रदेश सरकारबाट प्राप्त भएका र विपदको उद्धारको सन्दर्भ सुधारको लागि आवश्यक पर्ने सामग्रीहरू हामीसँग यहाँ स्टक रहेको छ। पहिला पनि अब म चाहिँ चुनाव जितेर आएपछि चाहिँ बाढी चाहिँ आएको छैन, त्यो भएर तर हामीले चाहिँ सुनेअनुसार चाहिँ वास्तवमा चाहिँ सुरेस गेट खोल्दैन उनीहरू अनि हामीलाई छोडिदिन्छ, त्यो कुरा हामीले पनि सुन्न आइरहेछ। अब यसको लागि चाहिँ केन्द्र सरकारलाई हामी चाहिँ लेखेर पठाउँछौँ। प्राधिकरणले विपद पूर्व तयारी कृत्रिम अभ्यास सञ्चालन गर्न बाँकी जिल्लाहरूलाई 150,000 कोष उपलब्ध गराउने र यसबारे प्राधिकरण पत्रबाट जिल्लालाई जानकारी गराइने जनाइएको छ। विपद पूर्व तयारीबारे स्थानीय पालिकालाई जिम्मेवार बनाउँदै लैजाने र यसै मनसुन पूर्व तयारी कार्ययोजनाको आधारमा नमुनाको रूपमा केही स्थानीय तहमा स्थानीय मनसुन पूर्व तयारी योजना बनाउन पहल गरिने समेत बताइएको छ। विशेष गरी मनसुनको समयमा हुँदै आएका बाढी तथा पहिरोजन्य क्षति न्यूनीकरण गर्ने उद्देश्यले प्राधिकरणले यस किसिमको छलफल चलाउँदै आएको छ। मनसुनजन्य प्रकोपहरूबाट सिर्जित विपदका घटनाहरूको कारण नेपालमा वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि राष्ट्रिय रणनीति कार्ययोजना 2018 सन् 2030 समग्र व्यवस्थापनलाई समेटेको छ। नेपालको परिस्थितिलाई हेर्दाखेरि नेपाल एउटा एउटै क्षेत्रमा एउटै सिमिलर क्लाइमेट भएको कन्ट्री होइन, तराईमा हामी जान्छौँ एउटा किसिमको विपद परिस्थिति इमर्जेन्सी सिचुएसन आउँछ, पाहाडमा जान्छौँ त्यस्तै किसिमको आउँछ होइन, जस्तै अब हामी हिमालमा जान्छौँ त्यस्तै किसिमको छ। विपदलाई हेर्दाखेरि हामी जनरली हामीले यहाँ आकलन गर्दाखेरि नेपालमा देखिने विपदहरूमा हामीले अर्थक्विक, अहिले त हामीले पछिल्लो समयमा भएको ठुलो धनजनको क्षतिले हामीलाई निश्चय भयभीत र त्रसित पारेको पनि छ। ल्यान्डस्लाइड र फ्लोडको पनि ठाउँ अनुसार अलग अलग विशेषता छ। पहाडी क्षेत्रमा हाम्रो ल्यान्डस्लाइडको सम्भावना बढी छ र तराईमा हाम्रो फ्लोडको बढी सम्भावना छ र पहाडमा अरि कटानको पनि बढी सम्भावना, त्यो एउटा सिजनमा हुन्छ हामीले बर्खाको सिजनमा। प्राधिकरणको तर्फबाट मनसुन जस्ता विशिष्ट प्रकृतिका प्रकोपका घटनाहरूसँग जुझ्न छुट्टै कार्ययोजना निर्माण गरी कार्यान्वयनमा लैजाने गरिएको छ। जिल्ला जिल्लामा हुने मनसुनजन्य क्षतिलाई रोकथाम गर्ने, न्यूनीकरण गर्ने तथा योजनाबद्ध ढङ्गले प्रतिकारको प्रयास गर्न प्राधिकरण स्थापना भएदेखि नै निरन्तर प्रयास भइरहेको छ। नेसनल वाइज जोन घोषणा गर्ने, रेड जोन, येलो जोन र ग्रिन जोन, यी तिनवटा किसिमको जोनहरू गठन गरेर गयो भने त्यो प्राधिकरण होस् अथवा कुनै पनि निकायले त्यसलाई फोकस गरेर जान सक्छ। अब त्यो किसिमको यहाँ देखिएको छैन। अब तपाईँको हामीले अहिले एक्सिडेन्टहरू, हवाई एक्सिडेन्ट, सडक दुर्घटनाहरू दिनकै भइरहेछ र हामीले यति मात्र देखेका छौँ कि आयोग बनेको छ र आयोगले दिएको रिपोर्ट के हो, त्यो कार्यान्वयन भएको छैन, किन भएन त? त्यो विपद व्यवस्थापनलाई जुन प्राधिकरणलाई छ एउटा एकदम हाइली पावरफुल बनाएर अनि कम्पनीहरूमा भएको अवस्था, सेफ्टीको अवस्था, सेफ्टी मेजरको अवस्था, सेफ्टी वेलफेयरको अवस्था, त्यसलाई पनि निगरानी गर्नुपर्छ। विक्रमसम्म 2060 सालमा नै गृह मन्त्रालयबाट जारी मनसुनी बाढी पूर्व तयारी तथा प्रतिकार योजना निर्माण निर्देशनबाट सुरु भएको योजनासहित कार्य गर्ने पद्धतिलाई विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066 व्यवस्थित बनाउन दिशानिर्देश गरेको थियो। पछिल्लो शासकीय पद्धति तथा प्रतिबद्धता अनुरूप विपद पूर्व तयारी तथा प्रतिकार्य मार्गदर्शन 2075 कार्यान्वयनमा रहेको छ। यो मार्गदर्शनले मनसुनी पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माणमा विशेष गरी प्रदेश, जिल्ला तथा स्थानीय स्तरलाई सहयोग पुर्याउँदै आएको छ। प्राधिकरणले अब ठाउँ ठाउँमा तपाईँको अब गाविस, नगरपालिकादेखि जिल्ला र प्रदेशमा पनि नीतिहरू बनेको छ, त्यसको कार्यान्वयन गराउनु पऱ्यो। अब हामी अब लगभग अब एउटा त्यस्तो सिचुएसनमा आइसकेका छौँ, मलाई लाग्छ कोही पनि तयारी छैन होइन, तयारी गर्नु पऱ्यो। हामी बाढी आउँछ नि त, बाढी आउने ठाउँ कुन कुन हो त? कोशी, तराई, यता तिनाउतिर,
अनि तपाईँको त्यसै गरी यी सहायक नदीहरूबाट बाढी आउँछ होइन, त्यो क्षेत्रको जनताहरू उठीबास भइसकेपछि बाढीमा उसले आफ्नो ज्यान गुमाइसकेपछि बाढीबाट प्रभावित भइसकेपछि हामीले गर्ने हो कि पहिला उनीहरूलाई अहिले किनकि क्लाइमेट फोरकास्ट छ नि, वेदर फोरकास्ट हाम्रो राम्रै दिइरहेछ उसले वेदर फोरकास्टलाई आधार मानेर त्यहाँ तपाईँको तुरुन्त प्राधिकारले काम सुरु गर्नुपर्छ, अहिलेबाट सुरु गर्नुपर्छ त्यहाँको व्यवस्था कहाँ प्रभावित क्षेत्र हो के हो के राहत, अनि तपाईँ भइसकेपछि त्यो राहतको लागि तपाईँको अनि अरूसित हामीले चन्दा थाप्नुपर्ने अथवा हात थाप्नुपर्ने स्थिति अहिलेबाट हामीले गर्नुपऱ्यो। हाम्रो देशमा तपाईँ यो स्थिति आउँछ भनेको सबैले थाहा छ त, यो हरेक वर्षमा बाढी पहिरो आउँछ भनेको अहिले ठुलो आउला कि सानो आउला त्यो तयारी त अहिलेबाट गर्नु पऱ्यो त। मनसुनी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यमा राष्ट्रिय स्तरदेखि स्थानीय स्तरसम्म काम गर्ने सबै मन्त्रालय, सुरक्षा निकायहरू, विषयगत क्षेत्रहरू, विकास साझेदार निकायहरू तथा मानवीय सहायताका क्षेत्रमा कार्यरत संस्थाहरूलाई मनसुनी पूर्व तयारी तथा प्रतिकार योजना तयार गर्न आवश्यक समन्वय गरी ती निकायहरूबाट तयार गरिएका कार्ययोजनालाई समेटेर मनसुन पूर्व तयारी तथा प्रतिकार योजना बनाउँदै आइएको छ। यहाँ मानवीय जोखिम कति भएको छ, मानवीय जोखिम नियन्त्रण गर्नको लागि गभर्मेन्टले के पहल कदमी गरेको छ, त्यसै गरी तपाईँको वातावरणलाई यसले के प्रभाव पारेको छ, सम्पत्ति अथवा प्रोपर्टी कति ड्यामेज गरेको छ र त्यसको साथसाथै अन्तर्राष्ट्रिय जगतले के हेरेको हुन्छ भने रेप्युटेसन अफ द कन्ट्री आज के अरे वेदर फोरकास्टलाई हेरेर यति रेन हुने सम्भावना छ भने रेन सुरु भइसकेपछि बाटोमा तगार लगाइदिएर त्यो नखोलिकन त्यहाँ एस्योरेन्स नगरिकन के कहीँ ल्यान्डस्लाइड छ कि छैन एस्योरेन्स नगरिकन छोड्दाखेरि तपाईँको के आज त्यो रिपोर्टेसन कहाँ पुग्छ त, के त हाम्रो सेफ्टी मेजर्स खोइ त त्यो छैन, त्यसले गर्दाखेरि प्राधिकरणले यी सबै कुराहरूलाई मध्यनजर गर्नुपर्छ। प्राधिकरणबाट निर्माण भएका पूर्व तयारी तथा प्रतिकार योजनाले समावेशी विपद जोखिम व्यवस्थापन आयामहरूलाई आवश्यकता अनुसार सम्बोधन गरिरहेको छ। जोखिमको अवस्था विश्लेषण अन्तर्गत बाढी, भारी वर्षा, पहिरो, महामारी लगायत पानीजन्य अन्य जोखिमहरू समेत देखाउने प्रयास भएका छन्। मनसुनी वर्षा, भिरालो र कमजोर भौगोलिक बनावट लगायतको कारणले नेपालमा मनसुनको समयमा बाढी, पहिरो, डुबान, कटान जस्ता पानीजन्य विपदबाट ठूलो धनजनको क्षति हुने गरेको छ। पहाडका फेदी र तराईमा जलाधार क्षेत्रबाट बगेर आएको बालुवा वा गिग्रान थुप्रिनाले बस्ती र खेतीयोग्य जमिन नष्ट भइरहेको छ। पहाडका बेसीभित्र मधेस तथा तराई क्षेत्रमा नदी किनारा कटान तथा डुबानको समस्या दिन प्रतिदिन बढ्दैछ। नदीका जलप्रवाह मार्गमा अतिक्रमण र बाढी प्रभावित तथा जलाधार क्षेत्रमा भूमिको अव्यवस्थित प्रयोगले गर्दा यस्ता समस्या अझ जटिल बन्दै गइरहेको छ। बाढी पहिरोले कयौँ घर परिवारहरू विस्थापित हुन पुगिरहेका छन्। जी नवका साड़ी आ मोटरी चोटरी लग कत जाए छे कहीं नहिरा तो नहीं भागल जाए छे। ये बुआ एक दू बजे के बात रहे तब ना साले साले हमर घर में के सब सामान दहला जाए आ भैया के कोनो मतलब ही नहीं हब देखियो ना सब कागज पत्र तो हरेबे कलिए ब्याह दर तो हरा गेलिए। जब जाने छे जे डुबान होय वाला क्षेत्र में घर है आ सब साल बाढ़ हेबे करी छे तो सावधानी सब अपनी आबक चाहिए ना। अपना जन तो की नहीं कर छे बुआ लेकिन आरो कोन कोन सावधानी सब अपनाओ पड़ते। महत्वपूर्ण कागज पत्र सब आ दर दबाई गर गहना आ ढोआ रुपया सब प्लास्टिक के झोरा में लपेट कर आ चार में खोज दी आ नहीं तो घर के सबसे उचका भाग में लटका दी। फिटकिरी चाहे पानी साफ करे वाला दवाई घर के चार में लटका कर राखी। वर्षा के समय में भौजी मोबाइल में पर्याप्त बैलेंस आ बैटरी बचा कर राखी जैसे उधार में सहज है। आपद विपद के लिए चाउर दालि नून तेल साबुन सन अति आवश्यक सामान सब घर के सबसे ऊंच स्थान में राखी। वर्षा आ बाढ़ के अवस्था बुझे के लिए टोल फ्री नंबर 1155 में फोन करी अथवा रेडियो वा टेलीविजन से नियमित जानकारी लेते रही।
प्रहरी सुरक्षा निकाय वा एम्बुलेंस के नंबर मोबाइल में राखी आ नहीं तो सके यादे कर लिए घर के नजदीक में रहल ऊंच जगह प्रति सार्वजनिक भवन सबके पहले से ठेकान कर राखी टॉर्च सिट्टी लाठी डोरी एहन सर सामान सब सहजे भेटे वाला ठाम में राखी बुझलिए ने भौजी तो बेर बेर एहन घटना सब नहीं हैत हेती बुआ आब बाहर आब से पहले हम सब सावधानी अपना भी आब सावधानी जत्ते अपनी आवे पड़े भौजी अपनी आओ लेकिन नहिरा जाए के काज नहीं होबक चाहिए दूर जाओ सब दिन के जहने के तहने रह गेले लिए हम चली छी भौजी विपद बारे चासो राखौ चनाखो बनौ राष्ट्रीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण दर्शकबिन्द हरेक वर्ष मनसुनको कारणले गर्दाखेरि ठूलो धनजनको क्षति हुँदै आएको छ विशेष गरी स्थानीय प्रशासन र स्थानीय तहहरूले सँगसँगै राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारीको सन्दर्भमा विभिन्न कानुन नै बनाएर न्यूनीकरणका विभिन्न प्रयास गर्दै आएका छन् यद्यपि हरेक वर्ष जसो मनसुनमा ठूलो धनजनको क्षति हुँदै आएको छ यसको न्यूनीकरणका लागि सबै तह र सबै निकायका सरकारले उत्तिकै चासो र चनाखो हुन जरुरी छ हस्त दर्शकमित आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार